साथीहरु सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। साथीहरु तपाईले अघिल्लो भिडियोमा चाहिँ हाम्रो 5811 नम्बरको गाडी फर्स्ट ट्रिपमै गाडीमा अलिकति त्यो इमर्जेन्सी हिट भयो क्या, गाडी एक्कासी हिट भयो इन्जिनको यो के भन्छ हेडको समस्याका कारणले गर्दाखेरि र रातारात अर्को गाडीमा शिफ्ट गरेर पठाइयो। अनि हामी भोलिपल्ट चाहिँ छिन्जुबाट रिटर्न आइयो सुर्खेत आएर ग्यारेजमा हालियो। अनि गाडी बनाउन एक दुई दिन अरु एक्स्ट्रा लाग्ने भयो र हाम्रै कम्पनीकै यो जेट एयर बस 361 नम्बरको जेट एयर बस चाहिँ आज हामी ट्रिपमा लग्दैछौँ। यो गाडी चाहिँ हाम्रो कमल गुरुले कुदाउनुहुन्छ, कमल दाइले। कमल दाइको विशेष कामले गर्दाखेरि चाहिँ आज जान नपाउने भएको भएर अनि हाम्रो 5811 पनि नबनेको भएर आज चाहिँ हामीले यो जेट एयर बस लिएर जाँदैछौँ। अहिले हाम्रो लास्ट नम्बर छ, आज 6 बजे नम्बर छ। अहिले मान्छेहरु कति कटेको छ टिकट सिकेट हो? हजुर कति बजे जाने? 5:30। 5:30 भाडा कसरी? 2500। नेपाल के पहिलो विश्राम केन्द्र युक्त ट्रक स्टेशन अब विराटनगरमा उपाय स्टेशन। हाम्रो सुविधाहरु गाडी पार्किङ तथा सामान भण्डारणको पर्याप्त व्यवस्था, विश्राम नुहाउने ठाउँ र लुगा धुने लगायतका उचित सुविधा, सुपथ मूल्यमा खाना खाजाको लागि क्यान्टिनको व्यवस्था, गाडीको मर्मत तथा सम्भारका लागि स्टेशनभित्रै वर्कसपको व्यवस्था, अन्य सेवाहरू पनि भविष्यमा विस्तार गर्ने योजना रहेको छ। उपाय स्टेशनमा धुवानी कार्यकर्ताहरूका लागि ट्रिपको पनि अवसर उपलब्ध छ। उपाय हियर टु डेलिभर। साथीहरु हामीले गाडी चाहिँ धोइपखाली गरेर सबै चेकजाँच गरेर लिएर आइसकेका छौँ। त्यो चाहिँ अस्तिको गाडी पनि पुरानो प्लस पहिलाको इन्जिनको त्यो हेड क्र्याक भएर अर्को हालेको रहेछन्। त्यो हालेको वाला पनि खराब परेछ क्या, त्यसले गर्दाखेरि बाटोमै दुःख पाइयो। यो त नयाँ गाडीहरू हो, बिल्कुलै ठिक छ, यसमा कुनै पनि दुःख पाइँदैन। गाडीहरू कति गाडीहरू छुटी पनि सके, कति गाडीहरू छुट्ने क्रममा छन्। हाम्रो चाहिँ एकदम बिल्कुल लास्ट नम्बर छ साथीहरू आज। साथीहरु फाइनली ढिलै भयो त हिँड्दा हिँड्दै। सुर्खेतबाट हिँड्दाखेरि नै 6:30 भइसकेको छ हामीलाई। 5 बजे हिँड्नुपर्ने गाडी। अगाडि चाहिँ एसी छ, अब अगाडि चाहिँ नेचुरल एसी हावा खाँदै हिँड्नुपर्छ। सिसा मिलाऊ त्यो थोरै यता आफूतिर तान। छिन्जु पुरै रात पर्ने भयो त है। तो भोलि कतिखेर पुग्छ होला है? सब भन्दा लास्ट पुगिन्छ, लास्ट में निस्कियो बुटोल नानगाडको सबको गाडी निस्किसकेपछि त्यस के गरेर ढिला गर्यो हौ त्यहाँ बाहिर निस्केको गाडी पनि। हां यार 3 बजे पुगे साथीहरु, अहिले हामी छिन्जु पुग्यो 7:39 को भइसक्यो यार। यहाँ यत्रो ढिला भइसक्यो, अब कोलपुरतिर अगाडि ढकेरीतिर गएर खान्छ होला के कसो हुन्छ। रातिको यात्रा हुन्छ, अहिले हामी खासै देखाउँदैनौँ, भोलि बिहान चाँडै उज्यालो भइहाल्छ नानघाटतिर, अनि त्यहाँबाट चाहिँ हामी चट्ट ब्लग सुरु गर्नेछौँ। मिलाएर हेर्दै राख्नुहोस् है हजुर, र आजको ब्लग कस्तो लाग्छ अन्तिम समय हेरेर आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। मेरो चाहिँ यहाँ अगाडि गर्मीले गर्दा स्वर सुकिसकेको छ अहिले। बिहानको 8 बजेको छ, हामी हिजो बसपाटमै ढिला भयो, छिन्चुमा पनि त्यस्तै ढिला भयो, साह्रै ढिला भयो। 12 बजे हामी शमशेरगञ्जबाट खाना खाएर हिँडेका थियौँ, रातभरि नन स्टप हिँडेर अहिले चाहिँ हामी यहाँ गाउने पुग्यो। आज काठमाडौँ चाहिँ पुरै बेलुका साथीहरू, रातभरिको अनिन्द्रा होइन, मुख धुँदै पेट्रोल खाँदै हिँड्यो। यो अस्तिको 5811 त्यो गाडी भन्दा पनि यो चाहिँ लामो गाडी, अझै नि लुकिङ ग्लासमा केही देखिँदैन क्या, गाडी नै अड्दैन, त्यसो अनुमान गरेर हल्का हेरेर मात्रै धेरै ख्याल गरेर कुदाउनु पर्ने रहेछ। यो चाहिँ अलिक धेरै नै लामो चौडा पनि हुन्छ ट्रकभन्दा, चलाउनलाई चाहिँ एकदम आराम छ, मजाले कुद्छ। अनि त्यस पछाडि यहाँको यो बुटोल नानघाटको खाल्डाखुल्डीमा पनि लचक गरेर हिँड्दो रहेछ, त्यसरी उफार्दो रहेन, सजिलै हो। नन स्टप 24 घण्टाको यात्रा हुने भयो हाम्रो काठमाडौँसम्म पुग्दासम्म। लौ त साथीहरू, यात्रा फेरि हाम्रो निरन्तर अगाडि बढ्यो। ओके थोरै स्थान मजा यतै टर्निंग से ओवरटेक अंधेरा ये आशा अगाडि तिरहत्तर 43 नंबर चेंज भएको रहेछ साथीहरु गाडी 27 कति उता पल्टा गयो पछि सायद Is it? डाँडा बटल 5-7 दिन लगाएर नॉन स्टप नसुतेर आइरहन्छन् रे मान्छेहरु हैनहरु उताबाट निन्द्राले गर्दा त होला नि शीतल भयो त हुन्थ्यो। जाड़ा दिन फेरि ठिक हुन्छ राखेर हामी धादिङमा छौं। अहिले यो बेला ठाउँ ठाउँमा बाटो चौडा बनाउन लागेको छ, त्यसैले गर्दाखेरि वन वे भएको भएर जाम लाग्ने गरिरहेछ। साथीहरु नन स्टप हिजोबाट एक झमक नसुतेर गाडी कुदाइरहेको छु मैले, त्यसैले गर्दाखेरि म आजको भ्लगमा त्यति म कुरा गर्न पनि पाएको छैन र यस्तो गर्मी भएको छ। अब के कुरा गर्नु, बाहिर त अलि शीतलै भएको छ हैन, पर पानी पर्दैको भए हुन्थ्यो। तर यहाँनिर चाहिँ एकदमै गर्मी भएको छ। गाडीको लाइनहरु तपाईं देख्न सक्नुहुन्छ। 4-5 बजे पुग्ने भयो काठमाडौँ। त्यो 4-5 घण्टा हाम्रो यताउता गरेरै लस भयो। त्यही 17-18 घण्टामा काठमाडौँ पुगिदो रहेछ सुर्खेतबाट। उदेको मात्रै टाइम गर्ने हो भने चाहिँ। आहा गाडीले हावा लिएर आएछ। लेवल 13 पाउ बोला ए लेखिरहेको छ उता गाडी। हामीलाई यो क्याबिनमा मात्रै हो गर्मी भएको, पछाडी त मजाले एसी चलिरहेको छ 17 डिग्रीमा 17। Miss you, Dad. क्या सजाएको छ यो ट्याङ्की त। फाइनली जेट एयर बस कुदाको भ्लग पनि आयो, तर आफूले गाडी कुदाइयो भने सोचेको जस्तो भ्लग बनाउन चाहिँ सकिदैन, किनभने आफूले कति खिच्ने एउटै मान्छे। ए के भयो? राजेश एसीमै बस तिमी त। रातो बल्यो हाल्नुपर्छ क्या हो डिजल जान? यो एयर लग्छ कि भन्ने मात्र हो, नत्र जान्छ यसमा डिजल हुन्छ। अरे बाफ रे, वहाँ मिसिन गएछ रे उपर। भ्याक्कु भन्छ भ्याक्कु। गल्स नजिक छौं यो अगाडि के छ खोइ यस्तो खतरा जाम लागिरहेको छ हो गाडी छ नि हेर्नु न अगाडिसम्म पछाडी पनि छ गाडीहरु त्यसरी सर्टेर राखेको छ सब गाडीहरु कोही साइड आउँछन् कोही अगाडि छन् कोही छड्के हालिरहेछन् के छ हो आधी घण्टा जस्तो त तल र यहाँ गरेर जामै बसेको भइहाल्यो ल र नसुतेको भएर आँखा त अघि खाना खाने बेलामा एकदम रात लाल लाल भयो थियो यार पुरै अनि पछि पछाडि अलिक चिसो पानी हालिसकेपछि अलिक शीतल भएको थियो टाइममा पुगेर ए लु निस्कि थालेको है साथी अगाडिको टोली फाइनली जाम खुलेको अवस्था कहाँ लिच्छी ओहो जाम खुल्यो भनेको फेरि अड्किने भयो त छोडा ओहो यो के हो यस्तो बाप रे कतिखेर पुग्ने हो यार आज राति पुगिन्छ जस्तो छ आज राति पुगेर नाइट फर्किने हो क्या हो नाइट नम्बर राजेश ओहो कस्तो जाम लागेको यार थ्याट नयकापको उकालो त हो नि ओ यार के ठाउँ होला यार थ्याट बाटो तो हिड़न ठीक है यार साथी तल गल्छी नपुग्दै बाटो जाम लाग्न सुरु भएको थियो यहाँसम्म आइसक्दा पनि यस्तै छ हेर्नुस् गाडी कति छ यहाँ हल्लिदै हल्लेको छैन गाडी जामले सारे वाक्क लगाए बंद गर्नु होला